Saral is doing such a wonderful job. Saral Gurung Australia. Hamre sahakarmi haina, sangai kaam garirahena Saral. Nepal tube chalaunchha haina. Look at his. Yadi content ho bhane Saral ko kasto hunu paryo ke. Jivan ma kahile uli ke bhanu? Uli information dincha. Syau nalyae, Australia aundha kheri dairy product nalyae, gundruk nalyae. Herda kheri kati sadharan kura ho. Tara kati informative chha. Hijo tyo ghatna ghatyo. Australia ma eudale suicide garyo, usko parivar lai yo gardai chu. I follow his content haru ke. Ma Biswa ko ni follow garchu. Thank you. Shiva Pariyar le chha, paisa bhagar le money is nothing bhanya chha latest era. So maile bhanna khoje chha, I think timar jasto content creator le chha dominance garnu paryo ke. Dominance timar ko hunu paryo. Tara garo chha ni ta yaha. त्यही त त्यो अन्टर सन्टर के लेखिदिन्छ के बोलिदिन्छ अनि के टाइटल लेखिदिन्छ होइन तर गाह्रो छ मजा चाहिँ आएन के गर्ने त गाह्रो तिमी यही फोटोनिरीमा छौ तिमी पनि गरिरहेछौ अर्कोले पनि गरिरहेछ अनि तिमीलाई थाहा छ नि कन्टेन्ट क्रिएट गर्न कति गाह्रो कुरा हो गाह्रो छ तिमी न्युज कास्टर थियौ कान्तिपुरमा होइन बिहाइन्ड द सिन पनि स्क्रिप्ट पनि लेख्थ्यौ रिपोर्टिङ गर्थ्यौ अनि त्यो थकित अवस्थामा गएर मेकअप रुममा पुसेर टाई कोट लाएर फेरि आफूले नै भनेको समाज प्रोसेस थियो नि मेहनत छ नि अनि पो मजा आउँथ्यो अनि घर जाँदा मजा आउँथ्यो होइन र अब केही छैन यताको कन्टेन्ट र प्रडक्सन पनि देख्दिनँ अहिले त म एउटाले भनेको कुरा अर्कोले भनेको कुरा त जुदाएर अब आन्सर रामबहादुरले के भनेको छ श्यामबहादुरले के भने हरिबहादुरले जसमा चाहिँ के भन्यो आफ्नै बनाएर यो डिरेक्टर स्क्रिन प्ले राम्रो भइरहेछ कि सो आई फिल प्लिज यसलाई चाहिँ समबडी हेज टु स्टप दिस र फेक न्युज अब यो सँगसँगै होइन त्यो तपाईँले भन्नुभएको सँगसँगै फेक न्युज यति धेरै छ नि यो खास गरी सोसियल मिडिया युट्युबमा क्या दाइ फेक न्युज यति डेन्जर छ यो चाहिँ फेरि अर्को भाइरस हो क्या यो डरलाग्दो छ गाली गर्ने पर्ने मुख छाड्यो भने खतरा कुल होइन अनि एकदम कुल एक्ट गऱ्यो भने खतरा ठिक छ होला छेडेको होला त्यो उमेर उहाँलाई फेरि म दोष दिन्न ठिक छ बट देन तपाईँ जब क्यामरा अन गर्नुहुन्छ म 22 वर्ष मिडिया गरे भएर म सिरियसली मैले बुझेको चाहिँ मलाई ओल्ड स्कुल भन्नुहोस् मलाई अर्थोडक्स भन्नुहोस् या चाहिँ यो चाहिँ ओल्ड स्कुलिङको चाहिँ प्रभाव हो भन्नुहोस् क्यामरा अन हुनासाथ र तपाईँले केही बोल्नसाथ यु सुड बी आन्सरेबल टु एभ्री वर्ड यु अटर कुनै बारेमा विषयमा वस्तुमा प्रविधिमा नेतामा कसैको तेस्रो व्यक्तिलाई तपाईँले केही भन्नुहुन्छ भने तपाईँसँग इनफ जस्टिफिकेसन हुनुपर्छ एक्लै घर परिवारसँग बस्नुहोस् है सुरज चोर हो भने विश्व डाँकाइरहेछ भने हामीलाई मतलब छैन बट वन्स यु कम अन स्क्रिन अर क्यामरा अन भएर माइकमा चाहिँ प्रोफेसनली तपाईँले मलाई केही भन्नुहुन्छ भने तपाईँसँग इनफ जस्टिफिकेसन हुनुपर्छ त्यति गहिराई बुझिदियो भने आई थिङ्क अलि राम्रो हुन्छ मैले बोल्ने हरेक शब्दले घर परिवारलाई के होला महिलाको कुरा गरौँ दिदीबहिनीहरू हुन्छ होइन उसको घर परिवार हुन्छ सबैसँग इन्टरनेटको एक्सेस छ चुकेर उसको घर परिवार कसै मान्छेले हेर्दैन कति मन दुख्दो तपाईँलाई म मन परेन भन्दा पनि जे मलाई त्यही भन्दिनँ म ठिक भएन नि त होइन तपाईँले मन मलाई किन नपरायो भने पहिला त्यो बुझ्नु भने मेरो प्रगतिदेखि डाहा गरे हो कि त्यो छ म चाहिँ त्यहाँ पुगेन त्यसले त्यस कारण त्यसले जे गरे पनि त्यसलाई लखट्ने भन्ने त्यो प्रविधि हो कि के हो त मैले त कसैलाई बिगार्दै जस्तो लाग्दैन उदाहरण विश्वले पनि केही बिगार्दैन तर भनिन्छ नि कहिले कहिले फर वाट सिम्पली बिकज हि इज डुइङ फाइन हि इज डुइङ वेल इन लाइफ हि इज ग्रोइङ इन लाइफ ऊ प्रगतिको मार्गमा छ ऊ साधारण साइकलमा आएको थियो होला अहिले राम्रो मोटर चढ्छ डेरामा बस्थ्यो अहिले ऊ राम्रो घर बनाएछ त्यो प्रगतिको डाहा हो कि लिनु दिनु केही छैन भेटे पनि हुन्न देखा पनि हुन्न को त्यो रोग हो त्यो त्यो रोगबाट चाहिँ धेरैजना ग्रसित छन् अहिले नयाँ मिडिया पनि हेरिराख्नु भएको छ होइन तपाईँ अब आफै मेन स्ट्रिम मिडिया जो हामी भन्थ्यौँ होइन भन्छौँ त्यहाँबाट आउनुभएको होइन दाइलाई अहिले मेन स्ट्रिम चाहिँ के हो भन्ने सोध्यो भने दाइको आन्सर के हुन्छ केही परिवर्तन भएको छ कि उस्तै नै छ होइन मेन स्ट्रिम यो हुन्छ नि मूल धारको चलचित्र र फरक धारको चलचित्र भने जस्तो चलचित्रको उद्देश्य के होइन एक बिजनेस पनि होला दोस्रो समाजको एउटा राम्रो चित्रण पनि होला सो मिडियाको काम के इन्फर्मेसन दिने होला नि बाजुरामा यो भयो होइन त्यसपछि दार्चुलामा यो भयो पाल्पामा यो भयो हिजो नेपालीहरू बस्ने अस्ट्रेलियाको क्याम्पमा यो भयो इन्फर्मेसन दिने हो नि अझ त त्यो पनि दिनु पर्दैन किन सबैले आफू हरेकको हातमा सब आफै पत्रकार होइन हामी सबैले हो त
अहिले एउटा सानो घटना घटोस्, कोहीले चाहिँ पत्रकार कहिले आउँछ टेलिभिजन आउँछ म इन्टरभ्यू बस्छ, उसले आफ्नो मोबाइल अन गर्छ सोसियल मिडियामा लाइभ गइदिन्छ, अनि लाइभ रिपोर्टिङ भएन ऊ होइन, अघोषित पत्रकार होइन त ऊ, उसले किनभने अन्याय सहनै सक्दैन, उसलाई लाग्यो अन्याय भयो अरूले थाहा पाउनुपर्छ भने त्यो चेतना आइसक्यो. सो मेरो विचारमा मेन स्ट्रिम भन्ने या साइड स्क्रिन भन्ने या चाहिँ होइन अब अर्थोडक्स भन्ने अन या अन्डर डग भन्ने त्यस्तो के पनि छैन. अहिलेको मेन स्ट्रिम मिडिया भनेकै एभ्री इन्डिभिजुअल जोसँग स्मार्टफोन छ र जसलाई थाहा छ यो चाहिँ घटना गलत हो र यो म जनतालाई देखाउन चाहन्छु. सबैजना ब्रोडकास्टर हो अहिले होइन, एउटा लाइन बस्दा ट्राफिकको पुलिसको देख्छौँ नि हामी, ट्राफिक पुलिसले केही गलत गर्यो या ट्राफिक पुलिसको तुरुन्त त्यहीँ हुँदैन दाइ भने त्यो बाइकर्सहरूको कतिको भ्लगहरू देख्छौँ, अलिकति स्पिड कुदाउन सक्छ ट्राफिकले रोकेको दुःख दिएकोदेखि लिएर के सबै देख्छौँ. मोटरको कुरा भयो, हस्पिटलमा केही गर्यो भने, बालबच्चालाई केही भयो भने, उपचार राम्रो भएन भने, कहाँ कान्तिपुर कुरेर बस्छ, कहाँ हिमालय टिभी, कहाँ एपी वान, कहाँ ग्यालेक्सी, को कुर्छ, नेपाल टेलिभिजन कोही कुर्दैन. ऊ आफै लाइभ गइदिन्छ, इफ नट लाइभ उसले रेकर्ड गर्छ, पछि एभिडेन्सको रूपमा कसैलाई दिइदिन्छ. सो कमिङ टु यर क्वेसन, विश्व क्वेसन के थियो अहिले, मेन स्ट्रिम के हो? मेन स्ट्रिम के हो? मेन स्ट्रिम भनेको इन्डिभिजुअल इन्फर्मेसन दिने व्यक्ति हो, कि लिन्छ कि दिन्छ उसले. अब अर्गनाइजेसन छैन क्या, अब झन् केही वर्ष बस्दा झन् हुँदा पनि हुँदैन इन्डिभिजुअल. अब कहीँ जान छ हेर्नु, उदाहरणको लागि राम्रो रेस्टुरेन्टमा गएर राम्रो खाना पस्किन त पहिल्यै फोटो खिच्छु नि होइन, उसले सेयर गर्न खोजिरहेछ कि इन्फर्मेसन, यहाँ यो पाउँछ भने उसले इन्डिरेक्टली के गरिरहेछ, त्यो रेस्टुरेन्टको प्रमोसन गरिरहेछ, यहाँ यस्तो खाना पाउँछ है भनेर भनिरहेछ र म यो खाइरहेछु पनि भनिरहेछ. वान पोस्ट इन्स्टाग्राममा सिम्पल एउटा पोस्टले सबै कुरा भन्यो इन्फर्मेसन. अब के गर्नु पऱ्यो, पुल भत्किया देख्यो भने कोहीले चाहिँ सुन्नुहोस् न आउनुहोस् भन्छ, आफै खिचेर लाइभ देखाइदिन. मिडिया भनेको इन्फर्मेसन हो र इन्फर्मेसन दिनलाई एभ्री इन्डिभिजुअलहरू अहिले अवेर भइसक्यो, जस जसको हातमा स्मार्टफोन छ इन्टरनेट छ, कतिले आँखामा चित्त बुझाएर बस्छन्, कतिले चाहिँ त्यो देखाइहाल्छ. सो कतिजनाको हातमा स्मार्टफोन छ भन्ने कुरा हो. सो त्यति एउटा मिडिया छ नेपालमा, त्यसरी बुझ्छु कि म चाहिँ.